समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्बत 2074 साल कार्तिक 7 गते मङ्गलबार, इस्वी सम्बत 2017 अक्टोबर 24 तारिक, नेपाल सम्बत 1938, साधारण संवत्सर दक्षिणायन शरद ऋतु, श्री शाक्य 1939, कार्तिक शुक्ल पक्ष। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ, अनि तपाईँले सुन्ने हेर्ने गरेको राशिफल तपाईँ मात्र हो या अरू साथीहरूलाई पनि तपाईँ बाँड्नुहुन्छ, जस्तो लाग्छ त्यस्तै कुरा यो राशिफल अन्त्यसम्म सुनिसके पछाडि या हेरिसके पछाडि आजको दिन तपाईँको कस्तो रहेछ, मिल हिजोको अस्तिको मिल्यो या मिलेन, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अनि कहाँबाट हेर्नुभयो त्यो कुरा पनि लेख्नुहोला। मन पर्यो म वीरगन्जबाट, मन परेन म पोखराबाट, होइन त्यो तरिकाले लेख्नुहोला। सधैँ हेर्नुहुन्छ कि हेर्नुहुन्न, होइन म फर्स्ट टाइम हो या म रेगुलर हो, त्यसरी पनि तपाईँले चाहिँ कमेन्टमा लेखिदिनु भयो भने हामीलाई चाहिँ तपाईँहरूका ती कमेन्टहरूले चाहिँ अझ अगाडि बढ्ने प्रेरणा मिल्नेछ, त्यो अपेक्षा हामीले गरिरहेका छौँ। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। अब सुरु गरौँ मेष राशिबाट। अन्य काममा व्यस्त हुँदा अध्ययन अध्यापनको पाटो कमजोर रहनेछ। चेली तथा माइती बीचको सम्बन्धमा दोहोरी बढ्नेछ। माया प्रेममा सामान्य मनमुटाव भए पनि एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। साँझपख समय सुधार हुने हुनाले कामहरू बन्ने र धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। अब कुरा गरौँ वृष राशिको। व्यापार व्यवसायमा प्रशस्त आमदानी हुने हुनाले नयाँ नयाँ आमदानीका बाटोहरू फेला पर्नेछन्। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आफूले मन पराएको मानिससँग रमाइलो यात्रा गर्न सकिने तथा यात्राका क्रममा विभिन्न मन लोभ्याउने दृश्यहरू मन मुटुमा कैद गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। साँझ पखको समय मध्यम रहेकाले भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अब कुरा गरौँ मिथुन राशिको। शत्रु परास्त हुने हुनाले न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायबाट भने जस्तो आमदानी र जीवनयापन सहज मार्गमा अगाडि बढ्नेछ। माया प्रेमको गाँठो असिलो हुनेछ र दाम्पत्य जीवन सुमधुर हुनेछ। साझा पक्ष जीवनसाथीसँग रमाइलो यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। अब कुरा गरौँ कर्कट राशिको। पढाइ लेखाइमा अरू दिनभन्दा सुध्रिएर जानेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। आफन्त तथा सन्तानले प्रगति गरी तपाईँलाई सम्झनेछन्। व्यापारिक माहौलमा दिन बित्ने तथा व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। साझा पक्षको समय राम्रो रहेकाले न्यायिक निर्णय तपाईँकै पक्षमा हुनेछ भने अफिसियल यात्राको प्रशस्त सम्भावना रहेको छ। त्यस्तै कुरा गरौँ सिंह राशिको। पढाइ लेखाइमा मन नजाने हुँदा अरूभन्दा पछाडि परिनेछ। आफन्त साथीभाइ तथा आमाबाट छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। घर जग्गा तथा सवारी साधनको खरिद बिक्री गर्दा ख्याल गर्नुहोला, अनावश्यक झन्झट बेहोर्नुपर्नेछ। अरूको भर पर्दा समयमा आफ्नो काम थाँतिरहन सक्छ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यापार व्यवसायमा लगानी गर्न पर्ख र हेरको रणनीति अपनाउनुहोला। त्यस्तै कुरा गरौँ कन्या राशिको। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्न जाँगर आउनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अग्रपन्क्तिमा तपाईँकै नाम आउनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। छोटो दूरीको रमाइलो यात्राको तय हुनेछ। साँझा पख समय मध्यम रहेकाले आफन्त तथा आमासँग टाढिएर टाढा जानुपर्दा मन खिन्न हुनेछ।
त्यस्तै अब कुरा गरौँ तुला राशिको। व्यापार व्यवसायमा समय दिन नसक्दा भने जस्तो आम्दानी गर्न कठिन रहेको छ। साथीभाइ तथा आफन्तहरू तपाईँकै आलोचना गर्न लागिपर्ने छन्। बोलीको प्रभाव घट्ने हुनाले बोल्दा वा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। खानपानमा ध्यान दिनुहोला। साँझ पख समय राम्रो रहेकाले यात्रा हुने तथा आफन्तको सहयोगमा राम्रो तथा परिणाममुखी काम गर्न सकिनेछ। त्यस्तै अब कुरा गरौँ वृश्चिक राशिको। सानो प्रयत्नले ठुलो काम बन्ने हुँदा आर्थिक रूपमा सबल हुनेछ। राम्रा तथा सामाजिक काम गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। थोरै स्रोत साधन प्रयोग गरी असीमित आवश्यकताहरू पुरा गर्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिनले साथ दिने हुँदा मिठा मिठा कुरा गरी समय व्यतीत गर्न सकिनेछ। पढाइमा प्रगति हुने तथा नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। बेलुकी पख खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अब कुरा गरौँ धनुराशिको। माया प्रेममा धोका हुन सक्छ। सजग रहनुहोला। वैदेशिक क्षेत्रसँग व्यापार व्यवसाय फस्टाएर जानेछ भने अन्य क्षेत्रमा गरिएको लगानीबाट घाटा हुन सक्छ। ध्यान दिनुहोला। वैदेशिक यात्राको प्रबल सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। साझा पखको समय उत्तम रहेकाले कामहरू बन्नेछन् भने अध्ययन तथा अध्यापनमा राम्रो नतिजा ल्याउन सकिनेछ। अब कुरा गरौँ मकर राशिको। पैतृक तथा सरकारी धन सम्पत्ति लाभ हुने योग रहेको छ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने आफन्तहरूसँगको सम्बन्धमा प्रगाढ थपिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। आर्थिक रूपमा सबल हुनका लागि थालिएका कामहरूबाट मनज्ञ लाभ हुनेछ। साझा पख यात्रा हुने भए पनि गन्तव्यमा पुग्नको लागि सङ्घर्ष नै गर्नुपर्छ। अब पालो कुम्भ राशिको। अध्ययन तथा अध्यापनमा दुई कदम अगाडि बढी अरूलाई किनारा लगाउन सकिनेछ। प्रेम प्रसङ्गमा समय बित्ने हुँदा मन प्रसन्न हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। शत्रु परास्त हुनुका साथै बौद्धिक जमघटमा सैद्धान्तिक विचार तपाईँकै उत्कृष्ट ठहरिनेछ। शत्रु परास्त हुनुका साथै बौद्धिक जमघटमा सैद्धान्तिक विचार तपाईँकै उत्कृष्ट ठहरिनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गरी भने जस्तो जीवन व्यतीत गर्न सकिनेछ। अन्त्यमा कुरा गरौँ मीन राशिको। ध्यान अन्यत्रै मोडिँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। लामो दूरीको धार्मिक तथा अध्ययन अध्यापनको यात्रा हुने अधिक सम्भावना रहेको छ। धर्मकर्ममा मन जानेछ। साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ। काम गर्दा ध्यान दिनुहोला। खुट्टा तान्नेहरू सक्रिय हुन सक्छन्। साँझ पख लगानी गरिने व्यवसायबाट भने जस्तो आम्दानी हुने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। कस्तो लाग्यो राशिफल आज? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कस्तो लाग्यो समग्रमा राशिफल? अनि कहाँबाट हेर्नुभयो? पहिलो पटक हो, दोस्रो पटक हो, रेगुलर हो, हेरिरहनु भएको छ? त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो भिडियो मनपर्छ भने कृपया लाइक बटन छ त्यहाँनिर लाइक गरिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अरू साथीहरूलाई पनि राशिफल सुनाउनुपर्छ भन्ने जस्तो लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा तपाईँले सेयर गर्न सक्नुहुनेछ। र राशिफल सम्बन्धी केही जानकारी चिना टिप्पणी बनाउनुहोस् या ज्योतिष सम्बन्धी परामर्श केही लिनु छ भने तपाईँले चाहिँ ज्योतिष तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि 97410-68962 पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल सहित अन्य भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।